साथीहरू तपाईँहरूमध्ये यस्तो कोही हुनुहुन्छ जसले आफ्नो शत्रुलाई प्रेम गर्न सक्नुभएको छ, जसले तपाईँको घर बिगारेको छ, तपाईँको परिवार बिगारेको छ, तपाईँको बिजनेस बिगारिदिएको छ, तपाईँको बारेमा बदनाम गरिदिएको छ, तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्न सक्नुभएको छ? गाह्रो पर्छ नि, इभन म पनि मान्छे हो, मलाई पनि निकै गाह्रो हुन्छ। तर प्रभुको वचनले के बताउँछ, बाइबलले यसरी बताउँछ कि आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेलाई भलाइ गर भनेर बाइबलले बताउँछ। यो मान्छेको जीवनमा सबैभन्दा गाह्रो कुरा नै क्षमा, आफ्नो शत्रुलाई प्रेम गर्नु, क्षमा दिनु। तर बाइबलले बताउँछ शत्रुलाई प्रेम गर, भलाइ गर्न कहिले नथाक भन्दछ। जब हामी यो कुरा गर्छौँ नि, तब हामीलाई यो कुरा थाहा हुँदछ कि परमेश्वर ममा हुनुहुन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। जब हामी एकअर्कालाई प्रेम गर्छौँ, शत्रुलाई माया गर्छौँ, तब परमेश्वर हामीमा छ भन्ने एउटा प्रमाण पनि हो साथीहरू।